Trying to reconnect. नमस्ते सबैजनालाई फेसबुक लाइभमा यति बेला छु म अनि यहाँ जो जति हुनुहुन्छ उपस्थित हुनुहुन्छ सबैजनालाई नमस्ते। अहिले चाहिँ अब फेसबुक लाइभ चाहिँ म धेरै टाइम पछि आइरहेको छु है। यो बिचको सिचुएसन पनि म यतिकै लाइभबाट टाढै थिएँ। आज चाहिँ एउटा गीतको विषयमा पनि यहाँहरूसँग कुरा गरौँ भनेर आइरहेको छु। जति पनि एक्सको क्षमालाई लिएर माया गरिदिनु भयो, जति पनि सल्लाह सुझाव दिनुभयो, मैले त्यसलाई सहज रूपमा ग्रहण गरेको छु होइन। अनि अब गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा मैले लोकदोहोरी गीतहरू पनि गाएको छु। अब कति थाहा छैन, त्यो गीतलाई मात्रै लिएर धेरै विरोधका कुराहरू पनि आयो, धेरै कन्ट्रोभर्सीका कुराहरू आयो, धेरै ट्रोलहरू बन्यो, विभिन्न अवस्थाहरू जे जस्तो अवस्था भए पनि मैले एक्सेप्ट गरेको छु मायाकै रूपमा। र त्यस पछाडि मैले हाम्रो टेक अधिकारी दाई जो चाहिँ मेरो दाई हुनुहुन्छ युवराज खत्री, त्यसै गरी टेक अधिकारी दाई, यहाँहरूको रेशम प्रधान दाई, उहाँहरूको एउटा ग्रुप छ, त्यो टिमले चाहिँ गीतहरू गरिरहेको हुन्छ। अनि लोकदोहोरी गीतहरूदेखि लिएर आधुनिक पप एभ्रिथिङ गरिराख्नुहुन्छ। अनि उहाँहरूको गीतमा अब मैले पनि गाएको छु। पहिला ओइ सानी भन्ने गाएको थिएँ लोकदोहोरी गीत, त्यो अहिले पश्चिमतिर एकदमै फेमस छ, राम्रो भ्युज गएको छ, 3 मिलियन ओभर भ्युज गइसकेको छ। त्यसै गरी तीजको गीत पनि गाएँ मैले टेक अधिकारी दाईको, जुन चाहिँ हाम्रै टिमले गर्यो। अनि त्यसै गरी अहिले फेरि ओइ माया भन्ने दोहोरी गीत नै आएको छ, यहाँहरूले हेरिदिनु होला। मैले मेरो फेसबुकमा मैले हालि पनि सकेको छु, यहाँहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो दाईको युट्युब च्यानल एक्सन फिल्म्सबाट रिलिज भएको छ। र यो ओइ माया गीतमा चाहिँ मैले र टेक अधिकारी दाईले गाएको छौँ। रेशम प्रधान दाईको शब्द सङ्गीत एरेन्ज रहेको थियो। त्यसै गरी मेरो दाई युवराज खत्रीले यसमा एडिट गर्नुभएको छ, क्यामेरा डिरेक्सन सबै दाईले गर्नुभएको छ। अनि त्यसै गरी मोडलमा चाहिँ हाम्रो आयुष्मा कार्की बहिनी, त्यसै गरी सुबोध गौतमजी, हाम्रो नारायण बाजे राजु कमेडी, अनि त्यसै गरी हाम्रो टिकटकको किङ देव भाइ, देव बराल भाइ लगायत कलाकारहरू थुप्रै हुनुहुन्छ। सबैजनालाई हेरिदिनु होला। धेरै आइरहेको छ यहाँ मेसेजहरू, म यसो हेर्ने कोसिस गर्छु। अनिता आचार्यले हेलो म्याम भन्नुभएको छ, हेलो के छ अनिताजी। त्यसै गरी सुभाष सिल्वाले ल है म पनि आइपुगेँ मित्रहरूको लाइभमा भनेर भन्नुभएको छ, थ्याङ्क यू सो मच। एकचोटि प्लिज ओइ माया भन्ने गीत हेरिदिनु होला, मैले मेरो फेसबुकमा सेयर गरेको छु। यो अब सृजना खत्रीले एक्सको क्षमा गाएर गीत बिगारी भनेर भन्नुभएको छ। एकचोटि त्यो लोकदोहोरी गीत हेरिदिनु होला है, मैले यसो कोसिस गरेको गीत। रामचन्द्र पौडेल, सिङ्गर राजन भट्ट एन्ड मनोज छेत्री आर वाचिङ। ए यो त मेसेज होइन रहेछ, हेर्दै भन्नु रहेछ। अनि त्यसै गरी हाम्रो सुशील बाबु दाईले पनि हेरिराख्नु भएको छ। धनु टी मगर दिदी मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु न भन्नुहुन्छ। म सकेसम्म यहाँलाई निराश नबनाउने कोसिस गर्छु। यदि एक्सेप्ट भएन भने नि मलाई फलो गरिदिनु होला ल, फेसबुकमा फलो गरिदिनु होला। मैले अब हजुरहरूलाई वाच गरेर हुन्छु, सबैलाई रिप्लाई दिन सक्दिनँ होला, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। त्यसै गरी सिमरन जीले दिदी बिग फ्यान, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु न भन्नुभएको छ। उहाँले पनि सकेसम्म म गर्ने कोसिस गर्छु। गोविन्द बानिया म्याग्देलीजी हुनुहुन्छ कोरियादेखि, ओहो नमस्ते भन्नुहुन्छ। नमस्ते गोविन्दजी, के छ हालखबर, आराम हुनुहुन्छ? गीत हेरेर त्यसमा लाइक कमेन्ट सेयर सब्सक्राइब एभ्रिथिङ गरिदिनु होला है। ओइ माया रिलिज भएको छ। त्यसै गरी प्रवीण पार्कीजीले वा सुपर भन्नुभएको छ, थ्याङ्क यू सो मच। चन्दन चन्द ठकुरीले फेरि के आयो, मेरो वाइफको क्षमा त आउन लाछैन छैन। अहिले मैले लोकदोहोरी टिपिकल गीत गाएको छु, रिलिज भएको छ, त्यही जानकारी दिनको लागि म आएको छु। र केही यहाँहरूको जिज्ञासा छ, केही क्वेसन छ, केही अब थाहा पाउन चाहनुहुन्छ भने पनि मलाई भन्न सक्नुहुन्छ। धेरै पछि म फेसबुकमा लाइभ आएको छु है।
विष्णु आर्यजीले मेसेज गर्नुभएको छ। मन्जरी गुरुङले ब्युटिफुल माया मिस यु भनेर भन्छन्। मिस यु टु डार्लिङ कता हराएको। होमु अधिकारीले हेलो भन्नुहुन्छ। सन्तोष गौतम हेलो सिस भन्नुहुन्छ। त्यसै गरी गोविन्द बानिया म्याग्देलीजीले अब अर्को गाउने हो हामी भनेर भन्नुभएको छ। ए हो त नि, हाम्रो गीत के हुँदैछ साँच्ची, म त बिर्सेको। छिटोभन्दा छिटो आउनु पऱ्यो है अब हाउडे माया यति बेला यसो भइरहेको। एन्जिला जीले युवराज खत्री तपाईँको दाई हो भनेर भन्नुहुन्छ। हजुर, मेरो चाहिँ 3 जना दाई हुनुहुन्छ। ठुल दाईको नाम नवराज, माइल दाईको नाम युवराज, कान्छो दाईको नाम देवराज, युवराज खत्री मेरो माइलो दाई हुनुहुन्छ। त्यसै गरी सञ्जय भण्डारी लगायत थुप्रैले हेरिराख्नु भएको छ। सन्तोष गौतमजीले सृजनाजी भन्नुहुन्छ। प्र्याङ्क स्टार किङले हेलो सिस, टुडे इज माई बर्थडे, विस मी भनेर भन्नुहुन्छ। ह्याप्पी बर्थडे टु यु प्र्याङ्क स्टार किङ। धेरै उन्नति प्रगति गर्नुहोस्, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु प्र्याङ्क स्टार किङ है। गड ब्लेस यु। महेश्वर बलायरले यो एक्सको क्षमा भनेको चाहिँ बुझाइदिनु पर्यो भनेर भन्नुभएको छ। एक्सको क्षमा भनेको चाहिँ मेरो भुपू के, एक्स भनेको भूतपूर्व, उसको गर्लफ्रेन्ड, रिसेन्ट गर्लफ्रेन्ड, त्यो भनेको चाहिँ मेरो एक्सको क्षमा, मेरो एक्सको केटी भन्न खोजे हो क्या। एउटा पीडित केटीको स्टोरी हो नि त यो। हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने त, कसैको दुःख पीडा भनिरह मैले स्टोरीमा खासमा होइन। अनि राज गुरुङजीले नाइस भन्नुहुन्छ। क्रिसले ल बधाई छ है। मैचाङ भन्नुहुन्छ थ्याङ्क यू सो मच। र फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि ओइ माया गीत मैले मेरो फेसबुकमा सेयर गरेको छु, एकचोटि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसपालि यो गीत चाहिँ मेरो दाइको युट्युब च्यानलबाट आएको छ। टेक अधिकारी दाइको गीत मैले गाउने कोसिस गरेको छु, लोकदोहोरी गीत गाउने कोसिस गरेको छु। गोविन्द वानिया म्याग्देली मेरो बुढोको क्षमा कहिले आउँछ, म पर्खेर बसेको छु ल भनेर भन्नुहुन्छ। अब हजुरले गर्नु पर्यो यो चाहिँ, मेरो बुढोको क्षमा भनेर चाहिँ हजुरले गर्नु पर्यो है। प्रेम राईले हुन्छ राम्री मान्छे भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच दिपक पोखरेल, कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ। अभय कर्ण गीतको नेम के हो भनेर भन्नुभएको छ। ओइ माया भनेर अहिले आएन भने मेरो प्रोफाइलमा गएर हेर्नु होला। मेरो प्रोफाइलमा मैले सेयर गरेको छु। प्लिज एकचोटि हेरेर अनि कमेन्टहरू पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गोपाल पोखरेल ठुलेले आहा एक्स भन्नुहुन्छ। त्यसै गरी रेशम प्रधान दाईले बधाई छ हामीलाई नानी, ओइ मायाको लिङ्क यता भनेर भन्नुभएको छ। यहाँ रेशम प्रधान दाईले लिङ्क भर्खरै हाल्नु भएको छ है। यहाँले एकचोटि हेर्नु होला, रेशम प्रधान दाईले लिङ्क भर्खरै हाल्नु भएको छ, यहाँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरेर थुप्रैजना साथीहरूले हेरिराख्नु भएको छ। कङ्ग्रेचुलेसन्स सृजना, मैले त हेरिसकेँ भनेर सञ्जय भण्डारीले भन्नुभएको छ। सञ्जय एकचोटि सेयर पनि गरिदिनु है, सबैजना गाउँमा सबैजनाले हेर्न पाउनुहुन्छ नि। लक्ष्मण कडेल धेरै धेरै राम्रो छ भन्नुहुन्छ। एन्डी भट्ट बैतडी मेरो एक्सको क्षमा भन्नुहुन्छ। एक्सको क्षमाले यसपालि लोकदोहोरी गीत गाएको छ, त्यो हेर्न नभुल्नु होला। गीतको नाम छ ओइ माया, र त्यो चाहिँ मैले भर्खरै सेयर गरेको छु। मेरो फेसबुक वालमा गएर एकचोटि चेक गर्नु होला, अथवा यहाँ लिङ्क हाम्रो रेशम प्रधान दाईले लिङ्क हाल्नु भएको छ, त्यो पनि हेर्नु होला। लक्की अमरले हे भन्नुहुन्छ। सन्ध्या राउत है भनेर भन्छन्। सन्ध्या मेरो वालमा गएर तिमीले गीत सेयर गर है। सुरेन्द्र कुलुङ दाई हेलो सृजना, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् भनेर भन्नुभएको छ। म सकेसम्म एकदमै धेरैभन्दा धेरैलाई अटाउने कोसिस गर्छु, तर के गर्नु, फेसबुकले एउटा क्राइटेरिया बनाएको छ, यतिभन्दा फ्रेन्ड बनाउनु पाइँदैन भनेर, त्यही तनाव के त्यही तनाव छ। राम सिलाल बधाई छ, राम्रो छ गीत भन्नुभएको छ। उमेश भारती हेलो पुक्कु माया भनेर भन्दैछ। उमेश थ्याङ्क यू सो मच। उमेश गीत सेयर गरिदेऊ ल, दोहोरी गीत गाछु ल, तिम्रो साथीले सेयर गरिदेऊ, लाइक कमेन्ट पनि गरिदेऊ। मेरो दाइको च्यानल हो, सब्सक्राइब पनि ठोकिदेऊ ल। मिस यु भनेर भनेको छ उमेशले, मिस यु टु मेरो उम्मु। अनि त्यस गरी शिव थापा दिजुले हेलो लभली सिस भन्नुहुन्छ। हेलो दिजु, मिस यु। अनि अभय कर्णले मेरो नि रिक्वेस्ट एक्सेप्ट गर्नु भनेर भन्नुभएको छ, भयो भने म पक्कै गर्छु। ओके, गोविन्द म्याग्देलीजीले अब के मजाक गरिरहनु भएको छ, पक्का मलाई त भन्नै परेन भन्नुभएको छ। अब त्यो गीतको कामहरू स्टार्ट गरेर छिटो गर्नुपर्ने हुन्छ। दावा रेन्जिङ तामाङले टिकटकै लागि मात्रै चाहिँ गीत नगाउनु है, जति सक्दो जीवन्त बनाउनुहोस् हजुरको गीत भनेर भन्नुभएको छ। ओके, थ्याङ्क यू सो मच यो सजेसनको लागि। किन भन्दा हामी धेरै
त्यो टाइपको भयो भने पनि राम्रो हुँदैन। किन भन्दा पुरानो पुस्तालाई हामीले के दिने त भन्दाखेरि केही न केही त दिएर छोडेर जानु पर्यो नि त होइन। अब आज आयो सक्यो त्यो टाइपको मात्रै गरेर पनि हुँदैन। तर पब्लिकको डिमान्ड के छ, समयले के माग गरिरहेछ त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तो अब अडियन्सहरूकै हामीलाई रिक्वेस्ट आउँछ कि तपाईँहरूले केही नयाँ त गर्नुहोस् न, एउटै चलिरहेको एउटै गरिरहेको के गर्नुहुन्छ, अथवा नयाँ कहिले आउँछ भनेर सोध्नुहुन्छ नि। एउटा आउने बित्तिकै अर्को कहिले आउँछ भनेर सोध्नुहुन्छ। उहाँहरूको टेस्टको लागि हामीले काम गर्ने हो र गरेका सबै काम जीवन्त हुन्छ भन्ने पनि छैन, जीवन्त हुने कामहरू सबै चर्चामा आउँछ भन्ने पनि छैन। सबै सिर्जनाहरूको एकचोटि टाइम आउँछ र यो चाहिँ मैले केही सोचेर गराए पनि होइन, जस्ट मैले एउटा पीडित युवतीको स्टोरी भनेको छु एक्सको क्षमामा। तर त्यो कुरालाई चाहिँ सबैजनाले मजाकमा उडाएको हुनाले यो गीत कन्ट्रोभर्सीमा फस्न पुग्यो। तर एकचोटि आँखा चिम्लेर तपाईँहरूले मजाले त्यो गीतलाई फिल गर्नुहोस्, तपाईँहरूले आफैले थाहा पाउनुहुनेछ कि त्यो स्टोरीले के बोल्न खोजेको छ भनेर। तर केही फरक गर्न खोज्दाखेरि पक्कै पनि मान्छेले बौला पागलको संज्ञा चाहिँ दिँदो रहेछ, अचम्म मान्दो रहेछ मान्छेहरूले। तर त्यो फरक गर्न खोज्नु पनि एउटा ठुलै आँटकै कुरा हो। जस्तो ममा आँट नभए भए मैले यत्रो विभिन्न कन्ट्रोभर्सियल कुराहरूलाई चाहिँ कसरी एक्सेप्ट गरेँ होला। आँट पक्कै पनि चाहिन्छ र मैले धेरै कुराहरूलाई करेक्सन पनि गरेको छु यो समयमा। आगामी दिनहरूमा कसरी गर्ने अथवा यहाँले दिनुभएको सल्लाह सुझाव मैले एकदमै पोजिटिभ रूपमा ल्याएको छु। जति गाली गर्नुहोस्, जति छाडा शब्दहरू मलाई प्रहार गर्नुहोस्, तर मैले त्यसलाई एकदमै पोजिटिभ हिसाबले लिएको छु, राम्रो तरिकाले लिएको छु। मेरो लागि त त्यो नै ठुलो कुरा हो। किन भन्दाखेरि म पोजिटिभ भएर यहाँहरूको माझमा प्रस्तुत हुन पाएको छु। ओके, धेरैभन्दा धेरै आइरहेछ यहाँहरूको मेसेजहरू। सबैजनाले एकचोटि हेरिदिनु होला। उही माया गीत रिलिज भइसकेको छ, मेरो प्रोफाइलमा गएर हेरिदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब एभ्रिथिङ जे जति गर्नुपर्ने छ सबै गरिदिनु होला, सेयर गर्नुपर्ने छ सबै गरिदिनु होला। एक्सको क्षमा एक लाइन गाइदिनु न भन्नुहुन्छ पदम तामाङ भाइ बाजीले। अहिले म यहाँ ओही मायाको कुरा गर्न आएको छु। एनिवे म गाउँछु त्यो पनि, नो वरी। त्यो मेरो क्रिएसन हो, मैले लेखेको एउटा स्टोरी हो। मलाई त त्यो माया लाग्छ होइन। जे जस्तो रूपमा जसले जे रूपमा लिए पनि आफ्नो सन्तान जस्तै हो आफ्नो गीत सङ्गीत भने पनि। किन भन्दा अब यो बाहेक अरू अब त सोच्नु पनि सकिँदैन होइन। गीत सङ्गीत नै प्रोफेसन, गीत सङ्गीत नै एउटा फ्यामिली बनिसक्यो। अब योबाट टाढा त रहनै सकिन्न। एनिवे निखिल पोखरेल, मलाई आजसम्म मन परेको सङ्ग हो एक्सको क्षममा, एउटा जीवन्त कहानी छ यो गीतमा, कङ्ग्रेचुलेसन्स भनेर भन्नुहुन्छ निखिल पोखरेलजीले। थ्याङ्क यू सो मच। यहाँले गीतको मर्मलाई बुझ्नु भएछ, एउटा कसैको पीडालाई बुझ्नु भएछ। त्यो पीडामा हाँस्नेहरू धेरै थिए होइन, त्यसलाई मजाक बनाउनेहरू धेरै थिए, त्यसलाई मजाक बनाएर आफ्नो गोजी भर्नेहरू धेरै थिए होइन। तर यहाँले चाहिँ बुझ्नु भएछ त्यो कहानी। मेरो कहानी हुनसक्ला, अर्कोको कहानी हुनसक्ला, हरेक चेलीहरूको कहानी हुनसक्ला। एउटा समाजको मैले ब्याड क्यारेक्टरलाई मैले देखाउने कोसिस गरेँ हो नि त। त्यसमा मैले कसैलाई, कुनै समुदायलाई, कुनै व्यक्तिलाई मैले भने होइन। खालि समाजमा त्यस्तो क्यारेक्टरहरू छन्, छैन भन्नुहुन्छ भने मलाई भन्नुहोस् होइन। त्यस्तो क्यारेक्टरहरू छैनन् भने छन् त्यस्तो क्यारेक्टर, र त मैले तिनीहरूलाई भनेर गाएँ। र सम्पूर्ण केटी मान्छेहरूलाई अथवा राम्रो क्यारेक्टरहरूलाई मैले अवेर गराएको हो। यस्तो मान्छेहरूबाट होसियार बस्नुपर्छ भनेर चाहिँ मैले एउटा अवेर गराएको पनि हो। ठिकै छ, त्यसलाई अब जस्तो रूपमा लिनुहुन्छ, आई एप्रिसिएट द्याट। वीरेन्द्र राज विष्ट, हेलो सिस्टर, मिस यु डियर सिस। कुरा काट्नेले काटुन्, खुट्टा ताने तान्, तर प्रगति भइरहोस् भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। र अहिलेको जुन पपुलारिटीको कुराहरू छ त्यो पहिला जस्तो छैन। किन भन्दाखेरि पहिलाको पपुलारिटी फरक किसिमको हुन्थ्यो। अहिले भनेको दिनै पछि महिनै पछि हरेक व्यक्ति हरेक ठाउँबाट हरेक गीत सङ्गीत पपुलर भइ नै रहन्छ। त्यसको आयु एकदमै कम छ र म त्यो कुरालाई लिएर कहिले पनि आफूमा त्यो घमण्ड पनि लाग्दैन, मलाई त्यो केही पनि लाग्दैन। खालि मलाई यति लाग्छ मैले मेहनत गर्नुपर्छ, मेहनत गरेर अगाडि बढ्नुपर्छ, सबैको मन जित्नुपर्छ भन्ने मात्रै लाग्छ। मलाई त्यो कुनै घमण्ड पनि छैन, केही पनि छैन। म पपुलर भएँ भनेर मलाई त्यो फिल पनि हुँदैन। बाटोमा पनि मान्छेले नबोलाइदिने हुन्थ्यो भने जस्तो लाग्छ होइन। अप्ठ्यारो लाग्छ अब आफैलाई। क्या म के हो र, म नर्मल मान्छे त हो टाइपको फिल गर्छु। आखिर त्यो घमण्ड पनि छैन ममा।
त्यसगरी गीतकार डेबी कुलुङज्यूले मलाई त हाउडे मायाको पहिला गीतहरू राम्रै लाग्छ, यसको क्षमाले पनि वास्तविकता बोकेको छ, गो अहेड, गुड लक भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच। अब म पहिलाको गीतहरू पनि मैले अब प्राय आफैले लेख्ने, आफैले कम्पोज गर्ने, आफैले गाउने र मलाई जहिले पनि साथ दिने मेरो साथी मिस्टर आरजे हुनुहुन्छ, उहाँले साथ दिइराख्नु भएको छ। त्यसै गरी श्यामसुद र शैली दाईले धेरै गीतहरूमा एरेन्ज गर्नुभएको छ, हाम्रो योगेश काजी दाईले गर्नुभएको छ, लगायत थुप्रै व्यक्तित्वहरू जोडिनु भएको छ मसँग। पहिला गीतहरू पनि अब त्यही हो, आफ्नै पाराले गरेर हुन्छु। अब कति मन परेर हुन्छ, कति मन परेर हुँदैन, तर अलमोस्ट मन पराइदिनु भएको छ, त्यो पनि खुसीकै कुरा हो। र ममा जिम्मेवारी थपिएको छ, हेर्नुहोस् अब जिम्मेवारी थपिएको छ। मैले जिम्मेवारीलाई चाहिँ वहन गरेर अगाडि बढ्नुपर्छ। सिलु भट्टराई दिजूले कुरा काट्नेले काट्छ नानी, सफलताको शुभकामना भन्नुहुन्छ। थ्याङ्क यू सो मच दी। यहाँहरूको यस्तै यस्तै कुराले गर्दाखेरि आफूलाई मलाई पनि हिम्मत बढ्छ, साहस बढ्छ। कुमार दिपेन्द्र शाह दाई, मेरो दिपेन्द्र कुमार शाह दाईले के भन्छिन्छ, मेरो एक्सको क्षमा बहिनी, मलाई त सेयर गर्न गाह्रो छ है, अब आउने गीत सेयर गर्छु ल मेरो प्यारी बहिनी भन्छिन्छ। केही फरक पर्दैन दाइ, के भयो, नो वरी। दाइले मलाई जहिले पनि आशीर्वाद दिसिन्छ, त्यही नै ठुलो कुरा हो क्या। आशीर्वाद ठुलो कुरा हो, माया ठुलो कुरा हो होइन। ठिक छ। दाजुले बहिनीलाई गर्ने माया मैले बुझिरहेको छु, त्यो भइहाल्यो नि। प्रकाश प्रतीक्षा कान्छाले तपाईँको सोच राम्रो भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। प्रमोद राईज्यूले मेरो एक्सको क्षमा हिट हुनुमा पुण्य प्रसाद गौतमको ठुलो हात छ, उसलाई नि पर्सेन्ट चाहिँ दिनुपर्छ है भनेर भन्नुहुन्छ। अफकोर्स धेरैजनाको हात छ। पुण्य गौतमजीले पनि जुन किसिमले त्यो फनी रूपमा मान्छेहरूले रुचाए, त्यसकै अनेक भर्जनहरू बन्यो, डिजे मिक्स के होइन, दुनियाँ बन्यो होइन। लगायत धेरैजनाले चाहिँ यो गीतको भर्जनहरू बनाउनु भएको छ। देउसी पहिलोदेखि लिएर एभ्रिथिङ, त्यो खुसीको कुरा हो। सबैजनालाई जान्छ यो मेरो चाहिँ जति पनि क्रेडिट छ सम्पूर्णलाई जान्छ। धेरैजनाको हात छ यो सफल हुन। एलपी ढकाल दिदी नमस्कार भनेको सुनिनौ भनेर भन्छ। एलपी दाई सुनिन नि। एकैछिन ल, एउटा रिप्लाई दिउँ कि के होस्। ओके, शिशिर अरियाल एक्सेप्ट गर्नु न त, रिक्वेस्ट भन्नुहुन्छ। मिलेसम्म म गर्ने कोसिस गर्छु। लक्ष्मण खान ठकुरी हेलो सिस्टर भन्नुहुन्छ। भट्टराई भावना, त्यसै गरी बासु अधिकारी दाइले हेलो भन्नुहुन्छ। हेलो बासु दाई, के छ हालखबर? हाम्रो गीत टेक्दा र मेरो गीत रिलिज भएको छ, हेर्नु होला है, हेरेर सेयर पनि गरिदिनु होला। रोदन त्रिपाठी लभ फ्रम जापान सिस्टर भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। टाढादेखि माया गरिदिनु भएकोमा। एकचोटि भर्खरै रिलिज भएको छ एक्सको क्षमा पछाडि मैले हाम्रो टेक अधिकारी दाईको गीत गाएको छु, लोकदोहोरी गीत। एकचोटि हेरिदिनु होला, एक्सको क्षमा गाउनेले गाएको लोकगीत कस्तो हुँदो रहेछ त। हेर्नु होला अनि कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ है सेयर पनि गरिदिनु होला। ओके, कृष्ण क्रिस हुनुहुन्छ। त्यसै गरी आर्यन बहादुरले मेरो एक्सको क्षमा पैसा चुट सुल्टीको टिकट टेस्ट भनेर लेख्नुहुन्छ। ऋतज्ञ थापा मेरो एक्सको क्षमा लास्टमा पैसा चुट जाओस् है भनेर भनेको छ मेरो भाइ ऋतज्ञले। ओके बाबु, म गाउँछु है अहिले लास्टमा। सुरज बाबु र शैली, मलाई पनि साह्रै मन परेको गीत हो। गीत हो, आज भोलि त मुखमाई मात्रै झुन्डेको छ। बेस्ट अफ लक सिस, एक्सको क्षमा गाउनु है भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच। अहिले म एकछिनमा गाउनेछु, सबैजनालाई समेटेर सबैजना लाइभमा रहनु होला। मनिषा राई गुड लक भन्नुहुन्छ। समीर खड्का, वीरेन्द्र राई बेस्ट, महेन्द्र गुरुङ हुनुहुन्छ। महेन्द्र गुरुङज्यू चाहिँ अस्ट्रेलियादेखि हुनुहुन्छ। थ्याङ्क यू सो मच। यहाँले टाढादेखि हेरिदिनु भएकोमा माया गर्दै गर्नुहोला। अहिलेको नयाँ गीत ओइ माया आएको छ, मेरो प्रोफाइलमा गएर प्लिज एकचोटि हेरिदिनु होला है, भिजिट गरिदिनु होला। प्रमोद गुप्ताजी हुनुहुन्छ। दिलीप शर्मा हुनुहुन्छ। त्यसै गरी एलएन गिरी, कन्सर्ट गर्नु पर्यो डियर, धेरै बोर भयो भनेर भन्नुहुन्छ। अफकोर्स यो कन्सर्ट गर्न नपाएर, मासको छेउमा गीत गाउन नपाएर यहाँ कस्तो दिमाग खराब भइरहेछ है। तर के गर्नु, अब यो छिट्टै अब भ्याक्सिन, कोरोनाको भ्याक्सिन आयो भने चाहिँ छिट्टै नै स्टार्ट हुन्छ। आशा गरौँ छिट्टै नै यहाँहरूको ठाउँमा, सहरमा, बजारमा, गाउँमा आएर चाहिँ नि नचाउन पाइयोस्।
अप्सरा खड्का दिजु हुनुहुन्छ हेलो सिस्टर गो अहेड भन्नुहुन्छ थ्याङ्क यू सो मच साँच्चै हजुर जापान गइसक्यो कि नेपालै होइसिन्छ मैले दाइ चाहिँ गइसकेको देखेको थिएँ हजुर चाहिँ देखिनँ फोटोमा त्यसै गरी युवराज खत्री दाइले चाहिँ युट्युबको लिङ्क हाल्नु भएको छ है ओइ मायाको लिङ्क युवराज खत्री मेरो दाइले भर्खरै यहाँ कमेन्टमा राख्नु भएको छ प्लिज त्यसलाई चाहिँ क्लिक गरेर हेर्नु होला यहाँ सबैजनाले सपना तिम्रो हुनुहुन्छ त्यसै गरी लक्ष्मण खान ठकुरी बस्नेत उपेन्द्र हेलो एक्स भन्नुहुन्छ म तपाईँ कसरी एक्स कहिले एक्स किन एक्स जिस्काएको है त्यसै गरी सिमरन जी हुनुहुन्छ सागर त्यसै गरी रेशम ज्ञानदिन तामाङ त्यसै गरी सुङ्निमा नानु त्यसै गरी गोपाल गोपाल गर्न थ्याङ्क यू गोपाल मोटु त्यसै गरी आर्यन बहादुर सविता दिजु त्यसै गरी सुङ्निमा नानु त्यसै गरी भट्टराई भावना त्रिजन वज्राचार्य दाई हुनुहुन्छ उता अस्ट्रेलिया तास्मानियादेखि त्यसै गरी बिमला हुनुहुन्छ त्यसै गरी रूपक साउद हुनुहुन्छ थ्याङ्क यू सो मच सबैजनाले एकचोटि ओइ माया गीत हेरिदिनु होला जुन चाहिँ मैले अहिले भर्खर गाएको टेक अधिकारी दाईको लोक दोहोरी गीत हो जुन रिलिज भइसकेको छ यहाँहरू सबैजनाले हेरेर सब्सक्राइब सेयर एभ्रिथिङ गरिदिनु होला मैले मेरो वालमा सेयर गरेको छु त्यहाँ गएर गर्नु होला प्लिज अनि त्यसै गरी अरुणा हुनुहुन्छ आनन्द छिवाङ मार्मिङ लामा मेरो सिन्धुपाल्चोकको चेली बेस्ट अफ लक एभ्री टाइम भनेर भन्नुहुन्छ थ्याङ्क यू सो मच यहाँको माया आशीर्वाद सधैँ रहिरहोस् त्यही भन्न चाहन्छु नवीन सिंह ठकुरी कङ्ग्रेचुलेसन्स है भनेर भन्नुहुन्छ थ्याङ्क यू सो मच त्यसै गरी थुप्रैजना हुनुहुन्छ माधव रक हुनुहुन्छ त्यसै गरी दिपक जोशी पुनः आउनुभएको छ निर्मल पौडेल त्यसै गरी माधव रकले फेरि मेसेज गर्नुभएको छ प्रकाश पाठक बेसराज छेत्री राजेश पोखरेल महेश जोशी सुजन अधिकारी चामलिङ बियोग मदन छेत्री विश्वास बाबु बास्तुला पोखरादेखि हुनुहुन्छ हेलो नमस्ते त्यसै गरी उपेन्द्र बस्नेत हजुरको आवाजमा 2 लाइन जाओस् प्लिज भनेर भन्नुहुन्छ उपेन्द्र बस्नेतज्यूले कुन गीत गाउँ त यहाँलाई डेडिकेट गर्दै अहिले चाहिँ डबल मायाको गीत गाउँछु है अहिले जुन टिकटकमा पुनः राम्रै चर्चा पाइरहेछ चोली दिन्छु भन्थ्यो मलाई भरिएको बुट्टा जागुलियो भुलियो भेट्छौ कुन दिन जुत्ता रहेछौ विषालु तिमी त डबल माया लाउन सारी सिपालु तिमी त डबल माया लाउन सारी सिपालु थ्याङ्क यू सो मच यहाँहरूको रिक्वेस्टलाई एक्सेप्ट गर्दै वीरेन्द्र राज विष्ट ल म बहिनीले भनेको गीत हेर्न गएँ है ओइ माया भनेर भन्नुहुन्छ थ्याङ्क यू सो मच सबैजना जानु होला है भिजिट गरिहाल्नु होला मेरो प्रोफाइल भिजिट गरेर उता युट्युबमा गएर हेरिहाल्नु होला मेरो एक्सको क्षमा गाउनु पर्यो भनेर धेरै रिक्वेस्टहरू आइसकेको छ म गाउने कोसिस गर्छु मेरो एक्सको क्षमा गजबको माल यार लुक सो हट पैसा सोसा चोट पैसा सोसा चोट ओ युरोपको किङ अब कति दिन अति तेरो बिग्रेको मती दुनियाँलाई रुवाइस् नि त नजिक छ खती मलाई त लात हानेर फालिस अहिलेको तेरो त्यो रखेल कि श्रीमती थ्याङ्क यू यसो गाइदिएको थोरै खुसदिल थुलुङजी हुनुहुन्छ हेलो सिस्टर मिस यु फ्रम पोर्चुगल भन्नुहुन्छ थ्याङ्क यू सो मच धेरै देश विदेशबाट माया गर्नुभएको छ नयाँ गीत पनि हेरिदिनु होला प्लिज मेरो प्रोफाइलमा भिजिट गरेर अनि सबि पन्त पाठक दिजुले कति राम्रो देखेको तिमी भनिदिन्छ थ्याङ्क यू सो मच दिजु मेकअप पुछ्या छैन फेरि लाइटमा छु त्यही भएर नि हुन्छ ओ माई गड ब्याट्री 20% मा झऱ्यो अनिस अधिकारी गीत गाउनु न एक्सको क्षमा वाला भनेर भन्नुहुन्छ भर्खर गाइहालेँ दीक्षा मगर त्यसै गरी
अनिश अधिकारी, त्यसै गरी ध्रुव विक्रम मल्ल दाइ हुनुहुन्छ। प्यारी बहिनीको प्रगति सफलता दिन प्रतिदिन बढ्दो छ, हामी सबैको आशीर्वाद रहिरहनेछ भनेर भन्नुहुन्छ ध्रुव मल्ल विक्रमज्यूले। थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू सो मच, यहाँहरूको आशीर्वाद रहिरहोस्। सुशील श्रेष्ठ दाई हुनुहुन्छ दमौलीदेखि, थ्याङ्क यू सो मच दाई, नमस्ते। आराम हुनुहुन्छ। सुजन अधिकारी हुनुहुन्छ, त्यसै गरी धेरै हुनुहुन्छ। सन्दीप योन्जन हुनुहुन्छ। लुक सो ब्युटिफुल एन्ड सेक्सी सृजना, कि अब यसरी नै अगाडि बढ्नु, लभ यु भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच सबैजनालाई। अन्तिम राई माङपाङ हुनुहुन्छ। एचकेमा प्रोग्राम छैन, लाइभ सुन्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। छैन, अब अहिले त झन् कोभिडले गर्दाखेरि के हुन्थ्यो। अब हेरौँ, यो सबै नर्मल सिचुएसन भइसकेपछि यहाँहरूको माया आशीर्वाद भयो भने पक्कै पनि यहाँहरूको ठाउँमा हङकङमा पनि आएर पर्फर्मेन्स गर्ने मौका पाउनेछु। उपेन्द्र बस्नेतले थ्याङ्क यू रे उपेले, थ्याङ्क यू, वेलकम। भरत खड्का दाई हुनुहुन्छ अछामबाट, अछाम हुनुहुन्छ कि यति बेला धनगढी हुनुहुन्छ। बेस्ट अफ लक भन्नुहुन्छ। थ्याङ्क यू सो मच दाई। लगायत थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै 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 हुनुहुन्छ। योगेन्द्र भट्टराई नयाँ गीत एक लाइन जाओस् न हजुर भनेर भन्नुहुन्छ। ओके, नयाँ गीत पनि गाउनेछु। ओइ माया मस्किँदै कता हो दुई चुल्ठी बाटेर, ओइ माया ढाँटिन्न कहिले नि बैसलाई ढाँटेर। यो चाहिँ केटाको हो, केटीको चाहिँ। ओइ माया भनेर बोल्नेको बोलीमा दम छैन, ओइ माया राम्री छुदो बाटो कुर्नेको काम छैन। फेसबुकमा लाइभ आकी छु म त हजुरसँग बोल्नलाई, मनको कुरा मनमा के राखौँ आइरहेछु खोल्नलाई। ओइ माया भनेर बोल्नेको बोलीमा दम छैन, ओइ माया राम्री छुदो बाटो कुर्नेको कम छैन, ओइ माया राम्री छुदो बाटो कुर्नेको कम छैन। यस्तै छ, एकचोटि सुन्नु होला। यसो थापा दिज्यू बेल्जियमदेखि होइसिन्छ, के छ कालु भनिन्छ। एकदमै ठिक छ दिजु, हजुर के छ हालखबर? एक दिन फोनमा यसो भलाकुसारी गर्नुपर्छ है दिजु, धेरै भयो बोल्न नपाएको। मेरो इक्जामहरू थियो, यताउता भाउजूको चाहिँ नानी जन्मेको थियो, त्यस्तै त्यस्तै काममा बिजी थियो दिजु। अब म चाहिँ रेकर्डिङको कामहरू मात्रै छ, अब बोल्नुपर्छ दिदी बहिनी। बाबु श्रेष्ठ हुनुहुन्छ, शुभकामना अर्को नयाँ सङ्घको लागि भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। नयाँ सङ्घ आएको छ, मैले लोकदोरी गीत गाएको छु हाम्रो टेक अधिकारी दाईको। प्लिज मेरो प्रोफाइल भिजिट गरेर त्यहाँ लिङ्क छ, यसो हेरिदिनुहोस् होला। मेरो एक्सको छममा राजेन्द्र भट्ट पनि भएको भए मजा हुन्थ्यो लाइभ हेर्न भनेर भन्नुहुन्छ। अफकोर्स एक दिन हामी आउनेछौँ। अहिले चाहिँ राजेन्द्र भट्टजी चाहिँ उता गाउँतिर जानुभएको छ, त्यो कारणले गर्दाखेरि। सुमन सिंह, मेरो एक्सको छममा राजेन्द्र भट्ट दाई पनि भर्खर पढे। बुद्ध लामा, नमस्कार खत्रीजी रे। नमस्कार बुद्धजी, के छ हालको? अनि बेस्ट विसेस बुद्ध, तिमीले एकदमै राम्रो गरेछौ, पर्फर्मेन्सहरू एकदम राम्रो गरिरहेछ डान्सिङ स्टार्समा। बुद्ध लामालाई भोट गरिदिनु होला है। मेरो साथी अहिले बुद्ध लामा चाहिँ टप 4 मा पुगिसकेको छ, उसलाई भोट गरिदिनु होला। डान्सिङ स्टार्समा चाहिँ अब नेपाल आइडलमा त जिताउनु नै भयो, अब चाहिँ डान्सिङ स्टार्समा पनि जिताउनुपर्छ। नाच्न पनि केटा त एकदमै पोख्त छ नि। रेग्मी आरु साई भन्छ, पाल्मा लामा डियर दामी भनेको छिन्। ल डार्लिङले त सेयर गरिसक्यो होला नि। ललित भट्ट, दिदी नमस्ते, सन्चै हो भन्नुहुन्छ? एकदम ठिक छु। सोएब इस्लामी सैयद, नमस्ते दिदी भन्नुहुन्छ। गौतम जङ छेत्री, यसु थापा दिजु, भेनाजुले सम्झिरहनु भएको छ है काली भनेर भनिसकेको छ। भेनालाई दर्शन भनिदिन्छु है दिजु, सबैजनालाई मैले नि एकदमै मिस गरिरहेको छु है, धेरै मिस गरेको छु। अब पुरा गर्नुपर्छ एक दिन। रेग्मी आरुस मेसेज रिप्लाई गर्नु न भनेर भन्नुभएको छ, भर्खरै गरेँ मैले। लक्ष्मी गिरी मम एकछिन्छ, छोरी ब्युटिफुल एन्ड सङ 2 भनेर भनिसिन्छ। थ्याङ्क यू सो मच
मिस यु सो मच माई मम। धेरै भयो भेट्न नपाएको, तर के गर्नु, माया मनमा छ, भेटेर देखाउनु पाएको छैन। एक दिन भेट्नुपर्छ मम, आई मिस यु सो मच। शङ्कर तामाङ मेरो बाबुले नाइस दि भनेर भनिरहेको छ मेरो भाइले। बाबु सङ हेर है, मेरो प्रोफाइलमा गएर गीतलाई सेयर पनि गरिदेऊ। रामकुमार गिभ अस चान्स टु सिङ अ सङ विथ यु, रियली इन्ट्रेस्टेड सिस्टर भनेर भन्नुभएको छ। अफकोर्स कुनै दिन मौका जुरेछ, इन्ट्रेस्टेड हुनुहुन्छ भने एक दिन पक्कै पनि मौका जुरोस् भन्न चाहन्छु। आई हेभ अल्सो क्रिएटेड सङ भनेर भन्नुहुन्छ। अफकोर्स तपाईँसँग छ भने मलाई सेयर गर्न सक्नुहुन्छ। आप कैसी हो दिदी भनेर भन्नुहुन्छ सुएब इस्लामी सैयदले। मैं बहुत ठीक हूँ, आप बताइए कैसे हो, क्या चल रहा है, टेक केयर। हिकमत मिस्टर हाई के छ सन्चै भनेर भन्नुहुन्छ। एकदम ठिक छु। अबको पालोमा नौटङ्की माया गाएर सुनाउँछ है। जे भने नि पत्तै हाल्ने मनी उस्तै जी, मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दया बाया, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। थ्याङ्क यू सो मच। अनि त्यसै गरी यहाँहरू लाइभमा एकछिन कुरा गर्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है, मैले ओपन गरेको छु। कोही लकी कलर आउन सक्नुहुन्छ मसँग कुरा गर्नको लागि। मैले रिक्वेस्ट गर्न सक्नुहुन्छ यहाँहरूले, मैले अन गरेको छु। कोही मसँग लाइभ कुराकानी गर्न चाहनुहुन्छ भने पनि, तर मोबाइलमा चार्ज एकदम कम भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो कुरा गर्नुपर्ने अवस्था छ। यहाँहरू सबैजना लाइभ जोइन भइराख्नु भएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। एड हुँदै हुनुहुन्छ, कनेक्ट हुनुभयो। हेलो नमस्ते। नमस्ते हाउडी माया। कहाँदेखि हुनुहुन्छ देश नरेशजी? म चाबेलदेखि हजुर। ए अनि के गर्दै हुनुहुन्छ? अहिले त सुतिराखेको। ए जाडो छ है, छिटै सुतिसक्नु भएछ। म पनि सुतिसक्थेँ। ज्याकेट लगाएर बस्नुभन्दा सुत्नु राम्रो कोरेर। त्यही त। अनि गीतहरू हेरिराख्नु भएको छ मेरो? हेरिरहेको छु, डुएट पनि गरेको छु एउटा एक्सको सम्ममा। ए थ्याङ्क यू सो मच। अहिले नयाँ गीत पनि रिलिज भएको छ, लोकदोरी गीत गाउँछु मैले। त्यो टिमसँग चाहिँ मैले गरिरहेको हुन्छु होइन। अनि हाम्रो टेक अधिकारी दाइको गीत हो। एकचोटि हेर्नु होला अनि सेयर पनि गरिदिनु होला है, मेरो प्रोफाइल गएर हेर्नुभयो हुन्छ। पुरानो प्रोजेक्टहरू त हेरेको छु, अब आफ्नै साथीभाइले पनि खेलिराखेको देखिराखेको भएर पनि हेरिरहेको हुन्छु। हो को साथी भन्नुहोस् त? हजुरसँग इन्ट्रोड्युस नभए पनि छ, यसराज पनि मेरो साथी। ए यसराज दाइ। हेरिरहेको हुन्छु हजुरको, राम्रो छ, सबै राम्रो छ। गुड लक, अगाडि पनि राम्रो हुँदै जाओस्। थ्याङ्क यू सो मच। अझै राम्रो गर्ने कोसिस गर्नेछु, यहाँको माया आशीर्वाद रहिरहोस् है। अनि अहिले मोबाइलमा अलिक चार्ज कम छ कि, म फेरि लाइभ आउँदाखेरि अलिक लामो कुरा गर्छु। अहिले म अर्को साथीलाई लिन्छु है त। हस्, थ्याङ्क यू थ्याङ्क यू। हस् हस्, टेक केयर। हस्, धन्यवाद। ओके हस्। ओके, अरू पनि मित्रहरू हुनुहुन्छ। रविन्द्र बलायरजीलाई म लिँदैछु, चार्ज एकदम कम छ। लिएर कुरा गर्ने कोसिस गर्नेछु। उहाँ डिस्कनेक्ट हुनुभयो जहाँसम्म लाग्छ। यहाँ सविता दिजु आइसकेको छ, म सविता दिजुलाई लिन्छु। दिजु दर्शन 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 के छ हाल खबर? ठिक छ दिजु, हजुर आउनुभयो। अनि के छ तिम्रो त? के हो यस्तो हल्ली चल्ली? आमामा मेरो उहाँ युएसमा हुने पनि दिदी कति भएको अहिले त है, कति फेमस भयो भनेर उ गरिरहेको थियो। ल मेरो छोरो, ल नमस्ते। हेलो बाबु, भाग्यमानी भयो है।
ए ल थ्याङ्क यू दिदी। अनि के गर्दै होइसिन्छ अहिले? एक्जाम चलिरहेछ अनि त्यसलाई पढ भनेर बसिरहेको ए त्यही त। अनि अनि त्यो नयाँ गीत रिलिज भएको छ कि दिजु, अनि त्यही भएर यसको जानकारी दिउँ भनेर लाइभ आएको कि। गरिरहेको हुन्छ यसो फुर्सद भयो भने। कति हजुर माया लाग्छ लोकदोरी गीत गाएको छु। हजुर कति माया लाग्छ आफ्नो बहिनीको। अनि त्यही त। थ्याङ्क यू सो मच दिजु, मलाई एकदम खुसी लाग्छ हजुरले एकदम माया गर्छिन्छ, जहिले सम्झिसिन्छ, त्यो नै ठुलो कुरा हो। सुन न मेरो अनि छोरीले गएको थियो नि एक्सको ए त्यो हिजो हजुरले भिडियो पठाइसके हो? ऊ त अस्ट्रेलिया पुगिसक्यो होइन, उहाँबाट पनि फोन गर्यो भने एक्सको छमा भनिहाल्यो उसले। ल मेरो कान्छो छोरो, ल नमस्ते। हेलो बाबु, भाग्यमानी हुनु। त्यही त दिजु, ल एकदम खुसी लाग्यो। त्यो गीत हेर्छु है, नयाँ गीत हेर्छु अनि यसो सेयर पनि गर्दैछु। त्यो लोकगीत गाएको छु कि हाम्रो एकजना दाइको गीत हो, टेक अधिकारी दाइको। मैले सेयर गरेको छु मेरो प्रोफाइलमा, हेर्छु अनि जसले सेयर गर्छु है। उमेशले नि गुनासो गरिरहेको त। उमेशले त त्यस्तै हो। ल ल ल हस् दिजु, हस्, टेक केयर है, पछि बाई बाई। गर न। हस्। त्यसै गरी प्रेम परियार हुनुहुन्छ, अजय थापा हुनुहुन्छ। म अजय थापालाई लिँदैछु। चार्जले ढोका दिँदैछ। बुनु मिनी बुनु चार्जर देऊ न। मैले उहाँलाई एड गर्दैछु। लेट्सी कुरा हुन्छ जहाँसम्म लाग्छ। जेनिस लम्साल, दुलाल अर्चु हुनुहुन्छ। त्यसै गरी थुप्रैजनाले हेर्दै हुनुहुन्छ। रेशम सुनार हुनुहुन्छ। सुभाष योङहाङ सिआरडिआर हुनुहुन्छ। त्यसै गरी रुकाले दाई हुनुहुन्छ युकेदेखि। दाई नमस्ते, आराम हुनुहुन्छ? यहाँ चार्ज जोड्दैछु है, अब म चार्ज जोडेरै म कुराकानी गर्छु। तिम्रै यादले सताउँछ, एकैछिन मैले यहाँ डिस्टर्ब गर्दैछु। ओके, चार्जमा पनि लाउँदै कुरा पनि गर्दै गर्छु है म। ओके, रुकाले दाई हुनुहुन्थ्यो युकेदेखि। त्यसै गरी दिनेश ब्लन हुनुहुन्छ। त्यसै गरी यहाँ मैले दुईजना साथीहरूलाई म जोड्छु। उहाँहरूले बोल्नको लागि रिक्वेस्ट गर्नुभएको छ। छोटो मिठो कुरा गर्नेछु सबैजनासँग। यहाँहरूले प्लिज हेरिदिनु होला। वही माया भन्ने लोकदोहोरी गीत चाहिँ रिलिज भएको छ। मेरो एक्सको छमा पछाडिको हाम्रो टेक अधिकारी दाइको प्रोजेक्ट हो। जस आफूले गाइसकेपछि मेरो नै जस्तो गरेर मैले उ गर्नुपर्छ होइन। हरेक क्रिएसनहरू आफ्नो लगानी होस् या नहोस्, आफूले गरेपछि आफ्नै नै हुन्छ। त्यसैले यो गीत पनि यहाँहरूले हेरिदिनु होला। गेस्ट ज्यू कता हराउनु भयो, यता एभरेस्ट राज हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। ओके, जेरी बाबु, भगत विश्वकर्मा लगायत थुप्रै हुनुहुन्छ। हेलो नमस्ते एभरेस्ट राजजी। फेसबुकमा देखिरहेको हजुरलाई, अब कुराकानी चाहिँ भएको थिएन है। फेसबुकमा पनि देखिरहेको हो, कता कता राम्री हुन जाँदा पनि देखिरहेको हुन्छु, तर हाम्रो बोलचाल चाहिँ भएको छैन। अनि देखेपछि बोलाउनु पर्छ नि त। हेलो हजुर, देखेपछि बोलाउने गर्नुपर्छ नि राजजी। हेलो हजुर, सुन्नु भएको छैन? सुन्दै हुनुहुन्छ? हजुर, मैले त सुनिरहेको छु एकदमै। ए अहिले क्लियर भयो। ए
ओके, अनि के छ हालखबर सुनाउनुहोस्। कस्तो के भयो अलिक क्लियर आएन उहाँसँग कुरा आवाज। हुनु सकेन। अब म लभ पन्थीजीलाई लिन्छु। उहाँको कनेक्सन प्रब्लम भयो जस्तो लाग्यो मलाई। एनिवे धेरैजनाले यहाँ मेसेज गरिसक्नु भएको छ र अहिले पनि म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, ओइ माया भन्ने गीत रिलिज भइसकेको छ, कृपया एकचोटि मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ अथवा एक्सन फिल्म्सको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। हेलो हाई, हेलो दिदी, नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? एकदमै आरामै दिदी। मलाई के हजुरसँग नाम चाहिँ कस्तो एउटा भर्खरै कुरा भन्नु बिर्सेँ, मन लाग्यो। के नाम चाहिँ मेरो नाम भर्खरै लभ बिर्सेँ। पन्थी। लभ हजुर पन्थी। लभ लभ भन्ने पन्थी। बिर्सिने बानी छ। मैले के हजुरको एक्सको सम्मभन्दा अगाडि एउटा दोहोरी थियो नि हजुरको च्यानलमा। ए ओइ सानी भन्ने। हजुर एकदमै अँ, मन पर्थ्यो पहिलादेखि सुनिरहेको घरमा पनि। अनि एक्कासी अँ, एक्सको सम्म आउँदाखेरि धेरैले चाहिँ हजुरको त्यो कसैले राम्रो पनि भने नराम्रो पनि भने, तर हजुरको त्यो सुरुको गीतहरूले गर्दाखेरि एकदमै एकदमै मन पर्छ क्या हजुरको सङ्ग्सहरू। अनि एक्सको सम्ममा पनि पछि एउटा कौन जस्तै फेसबुकमा मैले हेरिरहँदाखेरि चाहिँ एउटा उपन्यास जस्तै गरेर भिडियो बनाएका रहेछन्। अनि पछि जे कुरा हजुरले लेख्नु भएको त्यही कुरा चाहिँ अर्को मान्छेले सर उपन्यास जस्तै गरेर भन्दाखेरि चाहिँ एकदमै डिप थियो क्या त्यो हजुरले लेखेको है। एकदमै मनपर्छ दिदी हजुरको गीतहरू। थ्याङ्क यू। कहाँदेखि हुनुहुन्छ लभजी? म चाहिँ यहाँ बुटोलदेखि। ए बुटोलबाट हो। त्यो ओइ हजुर सानी त हजुर पश्चिमतिर एकदमै त्यो टेलिभिजनहरूमा पनि बजिरहेको हुन्छ। अनि ए हजुर, हाम्रो घर पनि त्यही बजाएको बजाइ मम्मीहरूले ए, अनि हजुरआमाले त्यस्तो मात्रै बसाउँछ ए। बिहानभरि। अनि अरू हेर्नु भएको छ नि, नौटङ्की माया, डबल माया, लाउरे माया सङहरू हेर्नु भएको छ नि? हेर्छु, सबै सबै हेरेको छु। हजुर इन्टरभ्यूमा नि भन्नुभएको थियो अस्ति नै, पुण्य गौतम सरसँगको इन्टरभ्यूमा हजुरले भन्नुभएको थियो, मलाई थाहा थिएन त्योभन्दा अगाडि। त्यहाँ ए भनेपछि कस्तो अचम्म पऱ्यो। त्यस्तो त्यस्तो हिट हिट सङहरू पनि रहेछन्, मान्छेले एउटा सङबाट जजहरू गरिदिँदैछ, कस्तो नरमाइलो लाग्छ मलाई पनि। होइन ठिकै छ बाबु। अब यो भनेको मैले चाहिँ दुइटै कुरालाई, नेगेटिभ पोजिटिभ दुइटै कुरालाई एप्रिसिएट गरेको छु। किन भन्दा नेगेटिभ कुराहरूले चाहिँ आफूलाई अवेर गराउँछ नि त, सचेत गराउँछ अब कसरी अगाडि बढ्ने भन्ने एउटा ऊर्जा पनि दिन्छ। अनि मैले एकदम सहज रूपमै लिएको छु। किन भन्दाखेरि यो खासमा नराम्रो त हुँदै होइन, एउटा स्टोरी कथा हो, कुनै अँ, एउटा केटी मान्छेको कथा हो, तर त्यसलाई त्यस्तै रूपमा हुन पुग्यो। अब त्यसमा मैले माइन्ड गरेको छैन। एनिवे अहिले नयाँ गीत आएको छ है, त्यो वैशालीकै टिमले अहिले हामीले नयाँ गीत गरेका छौँ। हाम्रो टेक अधिकारी दाईको गीत हो खासमा, होइन उहाँकै हजुर सर्वाधिकार हजुर उहाँको, मैले गाएर मात्रै साथ दिएको छु। मेरो प्रोफाइलमा छ होइन वै भन्ने गीत, लोकदोहोरी गीत नै हो। एकचोटि हेरेर अनि सेयर पनि गरिदिनु होला है। अवश्य दिदी, म सेयर पनि गर्छु, एउटा स्क्रिनसट लिन्छ है हजुरसित यही बेलामा। ओके ओके। ल थ्याङ्क यू दिदी। वेलकम। ल टेक केयर है। एकचोटि हेरेर सेयर गरिदिनु होला है त, मेरो प्रोफाइलमा जानुहोस् ल। अवश्य दिदी, अवश्य। हुन्छ, हस् बाई। बाई। हस् बाई। ओके, उहाँ हुनुहुन्थ्यो, थुप्रैजना जोडिनु भएको छ। त्यसै गरी केबी खत्री युएसदेखि हुनुहुन्छ मेरो केबी दाई। हाई बहिनी, के छ खबर युएसबाट भनेर भन्नुभएको छ, थ्याङ्क यू सो मच। रोमन पर्जा हुनुहुन्छ, त्यसै गरी आशिष राणा भाट हुनुहुन्छ, त्यसै गरी दुलाल अर्चु, म वेट गरिरहेको छु, निन्द्रा लाग्यो दिजु, लभ फ्रम अस्ट्रेलिया, मन मन चाहिँ नेपाली भनेर भन्नुहुन्छ, थ्याङ्क यू सो मच। पोहोर साल अस्ट्रेलिया आएको थिएँ, भेट्ने मौका त जुरेन होला, फेरि आउँदाखेरि अफकोर्स हामी भेट्नेछौँ। त्यसै गरी थुप्रै हुनुहुन्छ, करण लामिसाने, रोमन पर्जाले फेरि माथि मेसेज गर्नुभएको छ, रसिला गोदार थापा हुनुहुन्छ, थ्याङ्क यू सो मच। दिनेश ब्लोन हुनुहुन्छ, त्यसै गरी जेरी बाबु, टेकेन्द्र साम्बा हाम्फे, राम भुजेल, ईश्वर पराजुली, हिमाल भण्डारी, राम भुजेल, थुप्रैजना हुनुहुन्छ, इन्द्र बस्नेत, बाबा हुनुहुन्छ उता दुबईदेखि, थ्याङ्क यू सो मच। दुलाल अर्चु, टाइगर डेन्जर, थुप्रै हुनुहुन्छ, थ्याङ्क यू सो मच सबैजनालाई। फेरि पनि यहाँ 2-4वटा रिक्वेस्ट आइसकेको छ, उहाँहरूसँग कुरा गर्छु। यसै गरी हाम्रो आशिष बाबासँग म कुरा गर्दैछु एकछिन। अहिले 324जना मसँग कनेक्ट हुनुहुन्छ। प्लिज सबैजनाले चाहिँ हेरेर साथ दिनु होला। हाम्रो
वही माया भन्ने गीत आइसकेको छ बजारमा। लोकदोहोरी गीत गाउने कोसिस गरिरहेको छु। एकचोटि मेरो प्रोफाइल भिजिट गरेर त्यहाँ हेरिदिनु होला प्लिज। अनि त्यसपछि सेयर पनि गरिदिनु होला। आशिष पुरुष जोडिने लगायत थुप्रै आउनुभएको छ। पुन मगर हुनुहुन्छ, रूपेन तामाङ, उहाँको त मैले अघि नाम लिए जस्तो लाग्छ। अङ्कित उप्रेती, हेलो सिर्जनाजी, म टिकापुर कैलालीदेखि भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। टिकापुरमा म धेरै पटक आएको छु। सुदूरपश्चिम माया पाउँछु मैले। सुदूरपश्चिम भन्ने बित्तिकै मलाई आफ्नो मेरो सेकेन्ड होम जस्तो लाग्छ। थ्याङ्क यू सो मच है। दिप दर्पण दाई, नानी राम्रो छ भनेर भन्नुहुन्छ। थ्याङ्क यू सो मच। उहाँ रोल्पादेखि हुनुहुन्छ जहाँसम्म लाग्छ, अहिले पनि रोल्पै हुनुहुन्छ होला। धेरै माया गर्नुहुन्छ दाईले। त्यसरी आशिष पुरुष उता लागिसक्नु भएछ। म लिँदैछु। जनकपुन मगरज्यू, ओके, जनकपुन मगरज्यूलाई लिँदैछु। जनकपुन मगरज्यूलाई लिँदैछु। उहाँसँग जोडिन्छु म। शङ्कर छेत्री, रूपेन तामाङ लाउरेमा पनि हजुरको हो नि भनेर भन्नु। माया, डबल माया, यता आएर चाहिँ नि एक्स लभ, एक्सको छम्मा, एडमी भनेर भन्नुहुन्छ। आशिष पुरुष किन आउट हुनुभयो त आशिष पुरुष? हेलो हेलो, हजुर बिजी हुनुहुन्छ यहाँ? हेलो हजुर, हेलो हजुर नमस्ते। नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? हजुर कहाँदेखि हुनुहुन्छ? गङ्गापुन मगर है हजुर? जनकपुर मगर। ए सरी, जनकपुन मगर। जनकजी कहाँदेखि हुनुहुन्छ? ए म अहिले साउदीदेखि हो, साउदी। ए अनि के गर्दै हुनुहुन्छ? काम कस्तो चल्दैछ यहाँको? काम ठिकै चलिरहेछ। हजुरको गाना हेर्दै बसिरहेको हुन्छु। थ्याङ्क यू सो मच। धेरै चाहिँ विदेशमा बस्ने दाजुभाइहरूले दिदीबहिनीहरूले धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, एकदम खुसी लाग्छ। अगाडिको गीतहरू नि हेर्नु भएको छ यहाँले? अगाडि गीतहरू त थाहा भएन। यो अहिलेको यो लेटेस्ट चाहिँ हेरिरहेको छु। ए एक्सको छम्मा चाहिँ हेर्नु भएको छ? हजुर हजुर, त्यहाँदेखि नै बल्ल हजुरलाई चिने। ए त्यसो भए अब हजुरले एकचोटि मेरो युट्युब भिजिट गरेर सबै पुरानो गीतहरू नि हेर्नु होला है। नौटङ्की माया, लाउरे माया, डबल माया सबै, अनि दोहोरी गीतहरू पनि गाएको छु। आज भर्खर एउटा गीत रिलिज भएको छ, ओइ माया भन्ने भएको छ। यो चाहिँ मैले अरूकै प्रोजेक्ट गरेको छु, हाम्रो टेक अधिकारी दाईको। यो पनि हेर्नु होला, मेरो प्रोफाइलमा गएर हेर्नुहोस् यो चाहिँ होइन। ए लाउरे माया पनि हजुरको हो? हजुर लाउरे माया हो, नौटङ्की माया हो, सबै एकचोटि युट्युबमा नि गएर सबै गीतहरू हेर्न सक्नुहुन्छ यहाँले। अहिले चाहिँ ओइ माया भन्ने गीत रिलिज भएको छ, लोकदोहोरी गीत गाएको छु होइन। त्यो मैले सेयर गरेको छु कि मेरो प्रोफाइलमा, गएर हेर्नु होला ल। ओके ओके ओके, ल राम्ररी बस्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस् है। अनि माया गर्न हस् नछोड्नुहोस् है हाउडे मायालाई। ओके हस्, थ्याङ्क यू सो मच जनकजी। ओके जय नेपाल। ओके। हिमाल भण्डारी अघिदेखि हुनुहुन्थ्यो, म उहाँलाई जोड्दैछु। आशिष पुरुष एडमी भन्नुहुन्छ, अघि कता कता हराउनु भयो। हेलो हिमालजी। हजुर हजुर हिमाल भण्डारीजी के गर्दै हुनुहुन्छ? हजुर हजुरको सङ सुन्दै बसिरहे। ए अनि कहाँदेखि हुनुहुन्छ हिमालजी? फ्रम क्रोसिया। ए क्रोसिया, उता अमेरिकाबाट उता कता कता पर्छ है?
उतै पर्छ हजुर। अनि घर चाहिँ यहाँको दाङ। ए दाङ हो दङ्गाली ए म त दाङ त गइरह हुन्छु ल मेरो फेभरेट ठाउँ हो दाङ हामी मेक्सम खाती सँगसँगै हो घर। ए ल धेरै पटक गएको छु उता तुलसीपुर दाङ घोराई लमै सबै ठाउँ गएको छु भालुबाङ हो जानुभएको छ। हजुर गीत गाउन मिल्छ भने सेक्सी एउटा गीत गाइदिनुहोस् के र। कुन गीत गाउँ हाउडे माया गाइदिनुहोस् न त। नौटङ्की माया गाइदिन्छ है यहाँको ल रिक्वेस्टमा ओके छ त। यहाँ र यहाँको साथीहरू हुनुहुन्छ जस्तो लाग्यो सम्पूर्ण साथीहरूले नि गरिराख्नु पत्ते हाल्ने मनी उसै मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दाया बाया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया माया। बुझ्नै गाह्रो हिमालको नौटङ्की माया थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू। अनि गीतहरू सबै हेर्नु भएको छ नि होइन यहाँले सब हजुरको त बिग फ्यान हो नि म। थ्याङ्क यू सो मच अनि अहिले नयाँ गीत रिलिज भएको छ म खासमा त्यसको जानकारी दिन आएको है म अनि अब दाजुभाइहरू दिदीबहिनी कुरा पनि गरौँ भनेर सम्पूर्ण साथीहरूलाई पनि भनिसकेँ र हजुरको गीत पनि हेर्न लगाइसकेको छु। ए ल थ्याङ्क यू सो मच ओइ माया भन्ने मेरो प्रोफाइलमा छँदैछ यसो सेयर पनि गरिदिनु होला अनि हेर्नु पनि होला अनि सबैजना साथीहरूलाई सम्झा छ भनिदिनुहोस् हाउडी मायाको तर्फबाट थ्याङ्क यू सो मच थ्याङ्क यू सो है ओके हस् हस् ल अहिले सुन्छु है त हस् बाई त्यसै गरी थुप्रैजना अब दुलाल अर्चुलाई म लिन्छु है यहाँ मेरो गर्ल फ्यानलाई लिन्छु यति बेला गर्ल फ्रेन्डलाई लिन्छु गर्ल फ्यान धेरै हुन्छ आशिष पुरुष भेट्ने ठुलो इच्छा छ के ए भगवान् मलाई नचिनेको हजुरले नचिनेको जस्तो हेर भेट्ने इच्छा छ अरे के सुन्नु पर्यो हेलो अर्चु हेलो सन्चै हुनुहुन्छ एकदम ठिक छु हजुरको के छ म त रिक्वेस्ट एक्सेप्ट हुँदैन होला भनेर लाइट अफ गरेर बसिरहेको थिएँ बेड टाइममा ए यसो हेरेँ ल डललाई पनि चान्स दिउँ न त भनेर विनर रे के विनर अनि कहाँदेखि हुनुहुन्छ त हर्चुजी मेरो घर हेटौडा अनि अहिले चाहिँ म सिडनीमा छु ए सिडनीमा हो हजुर अनि पोहोर साल म आएको थिएँ त भेट भएन है भेट भएन त्यतिखेर एक्सको 6 मा आएको थिएन नि त एक्सको 6 मा आइदिएको भए चिनिन्थ्यो होइन यस्तो अघि नै एउटा भाइले भनेको थियो नि बुटवलको भाइले टु बी अनेस्ट त्यो एक्सको 6 मा आएपछि अनि फास्ट रिसर्च गरेर बल्ल चिनियो क्या अनेस्टली चिनिएको त्यो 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 थाहा पनि थिएन हजुर गीत सुनिन्थ्यो हेरिन्थ्यो तर त्यो हुन्छ नि चिनिँदैन थियो क्या अब कसले गाए गीत मन पर्थ्यो पर्सनली व्यक्ति चिनिँदैन थियो नि त अनि एकदम यो डिफ्रेन्ट भयो क्या अनि अर्को एउटा सरप्राइज भएको त एक्सको 6 मा गाउने मान्छेले दोहोरी त्यस्तो राम्रो कसरी गाउन सक्यो भने जस्तो लाग्ने के त्यो त्यही त आज लाइभ आएको त्यसैको लागि हो क्या खासमा यसो प्रमोसनको लागि भनेर मैले हाम्रो टेक अधिकारी दाइको गीत गाएको खासमा होइन अधिकारी दाइको गीत अनि त्यही गरौँ भनेर आएको छु एकचोटि लाइक कमेन्ट सेयर जे मिल्छ यसो गरिदिनु होला एकचोटि मैले मेरो वालमा मैले भर्खर मैले सिङ्गलले चाहिँ भर्खर हेरेर आएँ बसाइ राम्रै छ ठिकै छ त्यस्तो खासै नराम्रो पनि छैन राम्रो पनि छैन अब बाहिर भनेको बाहिरै हो काम नगरिकन मान मिल्दैन भनेर जस्तो होइन जहाँ पनि त्यही हो काम नगरी केही पनि हुँदैन किन भन्दाखेरि बसिरहेर केही पनि हुँदैन क्या सधैँ एक्टिभ रहनुपर्छ जब अब लाइफ भने सर्ट छ क्या एकदम सर्ट छ यो पिरियडमा हामीले कति धेरै काम गर्नु छ कहाँ पुग्नु छ होइन त्यो बसेर सुतेर त्यो दिन किन खेर फाल्ने होइन मान्छे भनेको परिश्रमी हुनुपर्छ अगाडि बढ्नुपर्छ सधैँ हिँड्नुपर्छ थाक्ने होइन क्या कहिले नि ठिक हो अब आउँदा चाहिँ भेट्नुपर्छ है
कोभिडले हुन्छ अलि हुन्छ स्योर साम्य स्योर गर्ला नि त त्यही त त्यही त अब चाहिँ जता चान्स मिल्छ त्यतै भेटौँला खुसी लाग्यो एकदम एकदम हजुरसँग कुरा हुँदाखेरि किप लभिङ है हस् माया हुन्छ प्रेम सबै भइहाल्छ रहिरहोस् है मलाई पनि खुसी लाग्यो हस् हुन्छ हस् बाई गुड नाइट ओके ल टेक केयर बाई बाई हस् ओके हजुरजी हुनुहुन्थ्यो उहाँ 10 रिक्वेस्ट हो माई गड माई गड माई गड माई गड माई गड हाम्रो टेक अधिकारी दाइ हामी सिङ्गरलाई लिन्छु अब हाम्रो सिङ्गर दाइलाई लिन्छु कति भ्युज पुग्यो कति लाइक कमेन्ट सेयर भयो त्यो विषयमा पनि बुझ्नु पर्यो नि त हाम्रो सिङ्गर दाइ टेक अधिकारी दाइको गीत मैले गाएको लोकदोहोरी गीत बजारमा आइसकेको छ ओइ माया त्यो हेर्न नबोल्नु होला यति बेला टेक अधिकारी दाइ मसँग जोडिनु भएको छ टेक दाइ नमस्ते नमस्ते के छ बत्तीको टेक भइरहेछ दाइ अघि त्यहाँ उपस्थित हुन सकिनँ है रेकर्डिङ त्यो गीतको अनि ढिला भइहाल्यो अनि मिटिङ पनि थियो सरी दाइ ठिक छ कुन गीत गर आज आज नयाँ गीत हो एउटा नयाँ गीत गरेको छु हाम्रो नवीन खड्का दाइहरूको प्रोजेक्ट हो दर्शक साथीहरू सबैलाई नमस्कार भन्न चाहन्छु है यो हाम्रो ओए माया चाहिँ सबैले हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला हामीलाई माया गरिदिनु होला भन्न पनि चाहन्छु पहिलाई जत्तिकै मलाई पनि माया गरिदिनु होला हैन हजुर के अरे हाम्रो दर्शकवृन्द जति पनि हुनुहुन्छ उहाँ चाहिँ हाम्रो ओइ माया गीतको गायक हुनुहुन्छ उहाँलाई मैले साथ दिएको छु हाम्रो घर एकै ठाउँमा पर्छ सिन्धुपाल्चोक टेक अधिकारी दाइ हुनुहुन्छ उहाँको एल्बमको गीत मैले गरेको छु सबैजनाले एकचोटि ओइ माया मेरो प्रोफाइलमा चेक गरेर हेरिदिनु होला अथवा सर्च गरेर पनि ओइ माया भनेर हेरिदिनु होला एक्सन फिल्म्समा आएको छ अरू के भन्न चाहनुहुन्छ दाइ ल अब एकदम यसलाई चाहिँ अगाडि बढाउनु पर्यो के अब हैन हजुर अरू गीत वैशानीलाई पनि सबैले माया गरिदिनु भएको थियो एकदम अगाडि राम्रो भएको थियो यसलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ भने अपेक्षा गरेको छु हुन्छ दाइ अनि अहिले के छ स्थिति कस्तो रेस्पोन्सहरू आइरहेको छ गीतको विषयलाई गीतको विषयमा राम्रै भइरहेको छ अहिले अब हाम्रो लगभग 2 घण्टा भयो पोस्ट भएको हैन अहिलेसम्म राम्रै छ प्रतिक्रिया ठिक छ भ्युजको विषयमा चिन्ता लिनु पर्दैन किन भन्दाखेरि बिस्तारै पिकअप लिने टाइपको गीत हो यो अब बुसुस गरेको छैन अहिलेसम्म अर्ग्यानिक भ्युज हो त्यही भएर त्यो विषयमा चिन्ता लिन पर्दैन दाइ ल ढुक्क भएर आरामले खाएर पिएर मजाले सुत्नुहोस् अब अलि दिनमा चाहिँ भेटौँला सबैजना ग्रुप सक्सेस पार्टी गर्नुपर्छ ओके ल भाइ है त दाइ ल टेक केयर बाई बाई ओके हाम्रो गायक दाइ टेक अधिकारी दाइ हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरिहालेँ आशिष पुरुषलाई म जोड्छु अघि आउनु भएको थियो आशिष पुरुषज्यू मेरो एक्सको छम्माले लोकदोहोरी गीत अहिले गएको छ त्यो ओइ माया त्यो गीत चाहिँ मेरो प्रोफाइलमा गएर सबैजनाले हेरिदिनु होला यति बेला आशिष पुरुष मसँग जोडिनु भएको छ हो बाबा दर्शन आशीर्वाद दिनुहोस् बाबा मास्क खोलेर परिचय दिन सक्नुहुन्छ है यहाँ ओहो ओके ल ल यो घामले कस्तो भइरहेछ के छ खबर दुबईदेखि हुनुहुन्छ हाम्रो चाहिँ एकदमै फ्रेन्डसिप चाहिँ एकदमै राम्रो भएकोले गर्दाखेरि म बाबा भनेर जिस्काउँछु उहाँले मलाई चाहिँ हजुरले के भन्नुहुन्छ मलाई मैले बाबा भनेपछि मलाई मम्मी भन्नु एकदम गजब लाग्यो धेरै पछि कस्तो लाग्यो गीतको विषयमा कुरा भएको छैन यहाँसँग कस्तो लाग्यो अहिले लेटेस्ट सङहरू आएका छन् एकदम राम्रो मैले सेयर पनि गरेको थिएँ नि एक्सको छममा पैसा चाहिँ थ्याङ्क यू सो मच मैले त्यो मैले थाहा पाएको थिएँ तर हामी पर्सनल्ली चाहिँ यो विषयमा कुरा गर्न पाएको थिएनौँ त्यही भएर अनि एकदम अहिले राम्रो लाग्यो वैशानी मेरो वालमा छँदैछ त्यसमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै जाओस् त्यो भित्र गएर अनि अरू के छ त्यहाँको ल बताउनुहोस् एकदम ठिक छ अब कोरोनाबाट अलिअलि फ्री भएको अवस्था छ हैन अब प्रोग्राम हुन्छ होला सायद अहिले चाहिँ 200 पिपल चाहिँ अलाउड गरेछ कि दुबईमा 200 क्राउडमा चाहिँ मासमा प्रोग्राम गर्न दुबईमा एक्सको छममा
त्यस्तो छ। खुसी लाग्यो धेरै पछि प्रत्यक्ष लाइभमा चाहिँ भेटघाट हुन पायौँ होइन। त्यसको लागि एकदमै मेरो त पालो आउँदैन जस्तो लागेको थियो, धन्न आएछ, गजब लाग्यो। आउँछ किन नआउनु। होइन अघि मैले कनेक्ट गरेको थिएँ भएन, त्यही भएर हो। कनेक्सन त्यही भएर होला। त्यही त। ल अहिलेको गीतलाई पनि यसो हेरेर त्यो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। मेरो दाइको च्यानलबाट अपलोड गरेको छौँ। अनि युट्युबमा लाइक कमेन्ट पनि गरिदिनुहोस् है। यता पनि सेयर गरिदिनुहोस्। अहिले म छुट्छु, अनि पछि हामी कुरा गरौँला है त। हस्, बाई। आशिष पुरुष हुनुहुन्थ्यो दुबईबाट, थ्याङ्क यू सो मच। त्यसै गरी थुप्रैजनाले यहाँ मलाई मेसेज गरिराख्नु भएको छ। थुप्रैजनाले हेरिराख्नु भएको छ यति बेला। उहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अङ्कित उप्रेतीजीले मलाई पनि जोड्नु न भनेर भन्नुभएको छ। म सकेसम्म यहाँ 1-2टा कलर लिने कोसिस गरिरहेको छु। सरोज राई हुनुहुन्छ, कृष्ण काली, ईशान श्रेष्ठ लगायत सबैजना हुनुहुन्छ। महेन्द्र बहादुर अधिकारी, हाई पुनु दामी छ भनेर भन्नुहुन्छ, थ्याङ्क यू सो मच। अहिले रिलिज भएको लेटेस्ट लोकदोहोरी सङ ओइ माया हेरिदिनु होला, यहीको रिक्वेस्ट गर्न म यहाँहरूसँग लाइभ आइरहेको छु। अब भयो भने म 1-2टा साथीहरूसँग कुरा गर्छु भन्ने मेरो सोच हो। करण लामिछाने पालो आएन भने माइन्ड नगर्नु होला है, किन भन्दाखेरि मैले समेट्ने कोसिस चाहिँ गरिरहेको छु यहाँहरूलाई। करण लामिछाने जिल्ला मैले जोडिरहेको छु। बिपिएन पाण्डे, लुलु जोडिनु त भनेर भन्नुहुन्छ। ओके, दिनेश ब्लोन, हामी लाइभ हेर्न मात्रै हो कि बोल्नु पनि पाउने हो? सिर्जना खत्री म्याम हुनुहुन्छ। अफकोर्स यो रिक्वेस्ट गर्नु होला मसँग लाइभ बोल्नको लागि। म यहाँहरूसँग बोल्ने कोसिस गर्छु जति सक्दो। उहाँले एकदमै टाइम लगाउनु भयो, आई थिङ्क उहाँ हुनुहुन्न पढ्न लाइभ छ नि। त्यसै गरी मङ्गोलियन कार्तिकजीलाई म लिन्छु। अङ्कित उप्रेती, खै त मेरो पालो भन्छ। हजुरले खोइ रिक्वेस्ट पठाएको, रिक्वेस्ट पठाउनु पर्यो नि त। ओके, डिसलाइन भएको छ। रेडमी राजको गर्छ। ओके, मित्र निरौला दामी हुनुहुन्छ। नवीन लभली जी हुनुहुन्छ। 7 समुद्र पारी छु कल्मी ले चाहिँ 7 समुद्र पारी छु ज्यूले चाहिँ कल्मी भन्नुहुन्छ। थुप्रैजना प्रताप सिंह हुनुहुन्छ। अङ्कित उप्रेती, खोइ त मेरो पालो भन्नुहुन्छ। त्यो अघि नै मैले हेरेको थिएँ। सबैजनालाई समेट्ने कोसिस गरिरहेको छु र फेरि पनि यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो प्रोफाइलमा गएर एकचोटि ओइ माया सङको लिङ्क मैले सेयर गरेको छु, त्यो गरेर हेर्नु होला। यति बेला मसँग जोडिनु भएको छ। हेलो, नमस्ते। हेलो, नमस्ते सिस्टर। आराम हुनुहुन्छ? म एकदम आराम कुशल। राज हजुर रेग्मीजी हजुर कहाँदेखि हुनुहुन्छ यहाँ? म झापा दमक। ए दमक, ल अब दमकतिर नै आउनुपर्छ सिस्टर, प्रोग्राम मिलाएर। स्योर स्योर, कन्सर्ट सुरु भयो भने म अफ कोर्स आउँछु। एकदमै झापालीलाई तताउनुपर्छ। हुन्छ, मलाई त्यो सौभाग्य जुरोस्। सबै सबै छ नि त सिस्टर। अनि एक्सको छममा त यहाँ बाटोमा हिँड्दा चोक चोकमा छ। त्यही त, अस्ति मैले त्यहाँको फ्यानहरूसँग कुरा गरेको थिएँ। हाम्रो एकजना दाईको ससुराली त्यहाँ पर्छ, अनि दाई उता गइसकेको थियो। अनि त्यहाँको बच्चाहरूसँग कुरा गरेको थिएँ, उनीहरूले पनि भनिरहेको थियो। खुसी लाग्छ यहाँहरूको बिएसएमा नि घन्किरहेको हुन्छ सिस्टर, खुसी लाग्छ। हो र? हजुर हजुर। ए बिहेमा पनि त्यसमा नाच्छन् सबैजना। हजुर हजुर, एकदमै झापातिर त जमेको गाना हो।
थ्याङ्क यू। अनि के गर्नुहुन्छ यहाँ खास? म हेर्नु बाहिरतिर बसाइ थियो, भर्खर आयो हो नेपालतिर। ए अनि अहिले नयाँ गीत रिलिज भएको छ क्या, मैले हाम्रो टेक अधिकारी दाइको एल्बममा एउटा दोहोरी गीत गाएको छु, त्यो चाहिँ मैले सेयर गराएको छु वालमा। हजुर मैले पनि त्यो पनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब अनि सेयर गरिदिनु है। हुन्छ सिस्टर, एकदम एकदम म त हजुरको बिग फ्यान हो नि त। थ्याङ्क यू सो मच। मेरो त्यो वालमा गएर एकचोटि हजुरले चेक गरिहाल्नु है, यो फोन डिस्कनेक्ट हुनु के। हस् सिस्टर, हस् हस्, थ्याङ्क यू। हस् ल, एकदम खुसी लाग्यो। म अरू साथीहरूसँग कुरा गर्छु, हजुर गएर हुन्छ उता सिस्टर, हेरेर अनि त्यो सब गरिदिनु होला है। थ्याङ्क यू सो मच। थ्याङ्क यू सिस्टर, वेलकम। हस् राजी, हस्, टेक केयर। ओके, थ्याङ्क यू। ओके, नरेन्द्र अधिकारी हुनुहुन्छ इन्डियादेखि, उहाँसँग कुरा गर्छु एकछिन। हेलो नरेन्द्रजी, नमस्ते। हजुर नमस्कार, सन्चै हुनुहुन्छ? एकदम ठिक छु, हजुरलाई कस्तो छ? भइरहेछ टाइम पास। के छ, एकदम चर्चामा हुनुहुन्छ, खुसी लाग्छ जे होस्। थ्याङ्क यू सो मच, हजुरहरूको माया र आशीर्वादले हो नि। बिल्कुल, यो पनि एकदम राम्रो छ, गीत राम्रो बनाएको छ यो। सुने त एकदम राम्रो छ। आजै राई। थ्याङ्क यू सो मच। त्यहाँ लाइक कमेन्ट सब्सक्राइब अनि सेयर पनि है। भइसक्यो भन्नै पर्दैन त्यो त। हजुरलाई त भन्दै अनि अरू के छ त नयाँ नौलो? अनि कहाँ हुनुहुन्छ अहिले? म यतै छु, दिल्ली छु म। दिल्ली छु म। होइन घर बाहिर हो कि भित्र? ए म यता सपतिर छु म। हजुर। ए ओके ओके, त्यही त। अरू अनि के छ नयाँ नौलो? कहाँ हुनुहुन्छ आजभोलि फेरि? काठमाडौँ आउनु भएको थियो कि उतातिर? काठमाडौँ आउनु भयो कि उतातिर हुनुहुन्छ? अहिले अब रिकर्डिङ कामहरू भइरहेछ। ए रिकर्डिङ अफरहरू। हजुर। अनि ठिकै छ, राम्रै छ। यस, खुसी लाग्यो। कलमा त धेरै टाइम पछि है कुरा भएको हाम्रो। मेसेज वगैरह त भइरहेको छ। त्यही त अब हजुरले हेरिहाल्नु भएछ नरेन्द्रजी, ल सेयर पनि गर्नुभएछ, थ्याङ्क यू सो मच। अब राम्ररी बस्नु होला, अरू साथीहरूसँग कुरा गर्दै गर्छौँ। आफ्नो पनि ध्यान राख्नु होला, एकदम एकदम। ल ल हस् ल, इन्डियामा छिटै प्रोग्राम स्टार्ट होस्, त्यसपछि ल हाम्रैमा स्टार्टिङ होस्। बिल्कुल भन्नै पर्दैन। ल ओके, बाई। हस् ल, टेक केयर, बाइ बाई नरेन्द्रजी। हजुर, नरेन्द्र अधिकारीजी हुनुहुन्थ्यो भर्खरै। त्यसै गरी आरजे राजन अछामी खड्का ज्यूलाई म लिँदैछु। त्यसको साथसाथै नवीन लवली हुनुहुन्छ, त्यसै गरी सात समुद्र पारीको हुनुहुन्छ, आरजे राजन खड्काजी हुनुहुन्छ मसँग। नमस्ते राजनजी। हुनुहुन्छ? आराम छु, सुनाउनु हजुरको। मेरो पनि ठिक छ। कहाँदेखि? असमदेखि हो हजुर? एकदमै, घर चाहिँ असम, मुम्बई, इन्डिया। ए अनि के रेडियोमा काम गर्ने त होइन हजुरले आरजे? होइन। ए आरजे भनेको मिस्टर आरजेको आरजे? होटलमा हो। आरजे देखेँ अनि त म त फेरि। ए ओके ओके। अनि के छ राजनजी? ल नयाँ ताजा बताउनुहोस् ल। बस ठिकै छ भनौँ, अलिअलि कोरोनाको महामारी पनि। ए अनि गीतहरू हेर्नु भएको छ? कस्तो लागिरहेछ यहाँहरूलाई मेरो गीतहरू? गीत त एकदम राम्रो छ, एकदम। एक्सको सम्म पनि हेरेको थिएँ मैले, एकदमै मन पराएको थियो धेरै।
थ्याङ्क यू सो मच। अहिले नयाँ गीत रिलिज भएको छ, मैले मेरो वालमा सेयर गरेको छु मेरो फेसबुकमा। ओइ माया भन्ने मैले यो दोहोरी गीत गाएको छु हाम्रो टेक अधिकारी दाइको एल्बमको। यो गीतलाई चाहिँ हेरेर यहाँले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला है। ओके ओके एकदमै हुन्छ। अनि टाढा परदेशमा हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला राम्ररी है राजनजी। पछि कतै मौका मिल्यो भने भेटौँ, कामको सिलसिलामा कतै मिल्यो भने भेटौँला है। हजुर हस् ल, अहिले छुट्टिन्छ है त, बाई। ओके बाई बाई। हस्, टेक केयर। ओके, राजन अछामी खड्का जी हुनुहुन्थ्यो। यहाँ थुप्रै मलाई मेसेजहरू पनि आइरहेको छ। म लाइभ बसेको पनि घन्टौँ भयो के हो। अब चाहिँ म पनि मुखसुख धोएर सुत्नुपर्छ एकछिनमा। हेर्नुहोस्, अब चाहिँ मेरै नामको साथी हुनुहुन्छ सृजना धामी, उहाँलाई दिन्छु एकचोटि। अनि त्यसपछि चाहिँ म पनि बिदा हुनु पर्ला। र यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, मेरो प्रोफाइलमा गएर ओइ माया भन्ने गीत हेर्नु होला। नमस्ते सृजनाजी। नमस्ते दिदी। नमस्ते। ल, सृजना भने त सृजन बोलिरहेको। नमस्ते दिदी। हजुरको नाम? मेरो नाम विक्रम धामी हो। ए, सृजना धामीको आइडीबाट? हजुर हजुर। ए ओके विक्रमजी, अनि के छ हालखबर? ठिक छ, हजुर पनि? मेरो पनि ठिक छ। कहाँ हुनुहुन्छ अहिले? कता हस्पिटलतिर त होइन? अहिले म बेङ्गलोरमा छु दिदी। हजुर? अहिले म बेङ्गलोरमा छु। ए, अनि के छ हालखबर सुनाउनुहोस् नयाँ ताजा। नयाँ ताजा सब ठिक छ दिदी। ए, अनि गीतहरू कतिको हेर्नु भएको छ यहाँले? गीत त हेरिरहेको छु दिदी। थ्याङ्क यू सो मच। अनि युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने त्यो पनि गर्नु होला है। हजुर हुन्छ हुन्छ। अनि अहिले चाहिँ खास अब यो लाइभमा कुराकानी गरिरहेको छु, त्यो नयाँ गीत रिलिज भएको छ क्या अहिले, ओइ माया भन्ने दोहोरी गीत हाम्रो एकजना दाइको टेक अधिकारी दाइको एल्बमको गीत हो यो। एकचोटि मेरो वालमा जानुहोस् होइन, मेरो फेसबुक वालमा गएर अनि त्यो गीत गएर हेरिदिनुहोस्। त्यसपछि लाइक कमेन्ट गरिदिनु अनि सेयर सब्सक्राइब सबै गरिदिनु होला है। हुन्छ हुन्छ। अनि ल विक्रमजी, राम्ररी बस्नु होला। छोटो मात्रै कुरा गर्न भ्याएँ, अरू साथीहरू पनि एकछिन कुरा गरेर म बिदा हुन्छु। अब आफ्नो ख्याल राख्नु होला है। माया गर्दै होला है त। हजुर। हस् हस्, थ्याङ्क यू, बाइ। ओके, थ्याङ्क यू। हस्, ओके। अब चाहिँ म कल लिन्न, किन भन्दाखेरि अलि राति भयो। म पछि अलिकति फुर्सद मिलाएर यहाँहरूसँग कुराकानी गर्नेछु। अब छिट्टै निन्द्रा लाग्छ, चिसो छ है, भोलि फेरि रेकर्डिङको कामहरू पनि छ। त्यो कारणले गर्दाखेरि अलि टाइममा सुत्नु पर्यो आज। थ्याङ्क यू सो मच जतिजना पनि यति बेला लाइभमा हुनुहुन्छ सबजनालाई थ्याङ्क यू सो मच। मेरो एकचोटि वालमा गएर टेक अधिकारी दाइको नयाँ गीत ओइ माया लोकदोहोरी गीत मैले गाएको छु। जति पनि यहाँहरूले एक्सको क्षमामा माया गर्नुभएको छ, गाली गर्नुभएको छ, त्यो सबै कुरालाई मैले एप्रिसिएट गराएको छु। अलमोस्ट यहाँ माया गर्नेहरू मात्रै हुनुहुन्छ यति बेला मसँग लाइभमा। सबैजनाले मेरो वालमा गएर ओइ माया गीत हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब एभ्रिथिङ गरिदिनु होला। थ्याङ्क यू सो मच। यहाँहरूको माया मेरो लागि एकदमै ठुलो कुरा छ, एकदमै माया गरिदिनु भएको छ। यहाँहरूको मायाको ऊर्जाले गर्दाखेरि म अगाडि बढ्ने मलाई हौसला मिलेको छ। फेरि पनि म मौका मिलेमा यहाँहरूसँग कुरा गर्नको लागि फेरि पनि आउनेछु। माया गर्दै गर्नुहोला। थ्याङ्क यू सो मच। आई लभ